दर्शकवृन्द पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा हुनुहुन्छ यहाँहरू र हामी कुरा गरिरहेका छौँ डाक्टर चन्द्रमणि अधिकारीसँग. उहाँ चाहिँ वरिष्ठ अर्थविद हुनुहुन्छ र हामी उहाँलाई आज यो सङ्घीय संरचनामा आर्थिक अवस्था कस्तो हुनुपर्छ त्यसको विभिन्न पाटोबाट हामी केलाउनको लागि हामीले उहाँलाई बोलाएका छौँ र हामी उहाँलाई पुनः स्वागत गर्छौँ. यहाँलाई पुनः स्वागत गर्छु. हजुर, धन्यवाद. अब यो तपाईँको एउटा लामो अनुभव नेपाली मात्रै होइन, तपाईँले अङ्ग्रेजीमा पनि बुक लेखेर तपाईँको एकदम राम्रो सेल भएको छ, ट्याक्सेसनमा तपाईँको अझ विशेष नलेज छ. अब बताइदिनुहोस् आजको दुनियाँ भनेको चाहिँ यो कम्पिटेटिभ वर्ल्ड हो. डब्लुटिओको मेम्बरसिपसँगै हाम्रो ढोका सबैलाई खुला गरिसक्यौँ, हामीले अर्को ढोकामा ढकढक्याउने कहिले हो भन्ने क्वेसन छ. यो बेला सँगसँग बिचको इन्टर सङ्घ भनौँ अथवा अन्तर सम्बन्ध र इन्टर ट्याक्सेस जुन रिलेसन हुन्छ, अब एउटासँग अरू त्यो ट्याक्सेसनभित्र हामी ग्लोबल्ली कम्पिटेटिभ प्रडक्ट डेभलप गर्न सक्छौँ. यस्तो छ, हेर्नुहोस्, एउटा कुरा चाहिँ गर्नै नसक्ने भन्ने त होइन, गर्न त सकिन्छ. त्यो वातावरण चाहिँ बनाउनको लागि मैले अघि त्यही कारणले मैले अलिकति पृष्ठभूमि पनि दिएँ र यो सङ्घीय संरचनालाई एकदम चुस्त संरचनालाई चुस्त पदाधिकारीहरू थोरै हुन्, निकायहरू थोरै हुन्, थोरै व्यक्तिबाट धेरै काम हुन सकोस्, प्रविधिमा होस् र प्रदेशको संख्या पनि सकिन्छ भने अहिले त मेरो विचारमा त एउटा केन्द्र शासित प्रदेश जस्तो अमेरिकामा वासिङ्टन डिसी छ, केन्द्र शासित प्रदेश छ. भारतमा चाहिँ नि छत्तिसको दिल्ली छ. त्यो चाहिँ के हुन्छ भने आफ्नो सामरिक त्यसको महत्त्व हुन्छ, अन्तर्राष्ट्रिय महत्त्व पनि हुन्छ, त्यसको आफ्नो संवेदनशीलता पनि हुने हुनाले यो काठमाडौँ वरिपरिको क्षेत्र, भ्याली वरिपरिको क्षेत्रलाई र अलिकति ठाउँहरू समेटेर तपाईँको चाहिँ यो बनाइदिने केन्द्र शासित बनाइदिने र पश्चिमतिर दुईवटा बढीमा तिनवटा पूर्व एउटा गऱ्यो भने चार अथवा पाँच, टोटलमा चार अथवा पाँच हुन्छ त्यसको प्रदेश. त्यति गऱ्यो भने अघि मैले भनेका संरचनाहरूलाई एक ठिक ठाउँमा ल्याउन सकिन्छ. र अर्को चाहिँ उत्तर दक्षिण गरिदिउँ भने चाहिँ के हुन्छ भने हुन त अब यो प्रदेश बनाउने सिलसिलामा जस्तो भनौँ, उदाहरणको लागि मैले भने अहिले दुई नम्बर छ, दुई नम्बरमा 52 लाख मान्छे जनसङ्ख्या पर्छन्. तर त्यसको चाहिँ संरचना हेर्नुहोस् न, हुन त अब त्यसभित्र चाहिँ पूर्व पश्चिम हेऱ्यो भने तिनवटा रेलवे त्यहीँबाट हुन्छ, भोलि हुलाकी राजमार्ग त्यहीँबाट, पूर्व पश्चिम राजमार्ग त्यहीँबाट जान्छ, छ साधन र स्रोत चाहिँ नभएको होइन, भौतिक साधन छ, भोलि फास्ट ट्र्याक त्यहाँ जोडिन्छ, योजनाहरू छन् यी सबै. तर त्यति हुँदाहुँदै पनि यो खास गरी प्राकृतिक स्रोत र साधनको दृष्टिकोणले चाहिँ भोलि चाहिँ प्रदेश भने प्रदेश र देश, प्रदेश र देश भने फरक विषय हो. देश प्रदेशै देश चाहिँ होइन है, फेरि हामी कहाँ कहिले के कारण यहाँले अहिले भन्नुभएको कुरा चाहिँ के हुन्छ भने जस्तो केन्द्रीय ट्याक्सहरू भन्सार एउटा प्रदेशले अर्को प्रदेशमा जाँदा भन्सार लगाउने कुरा संसारमा कहीँ पनि हुँदैन, लगाउन पनि पाइँदैन. अब आफ्नो चाहिँ प्रदेशको चाहिँ संविधानले दिएको अधिकार प्रयोग गरेर त्यो आन्तरिक शुल्कहरू लगाउने, बुझ्नुभयो नि, आन्तरिक शुल्क लगाउने, दस्तुर लगाउने, कर लगाउने भनेको त्यो संविधान मर्मभित्र लगाएर. तर त्यहाँ लगाएर त ढाँटै लिएर नआइयो, यता प्रवेशै गर्न पाउँदैन, त थलाई थप भन्सार लगाउँछु भन्ने हुँदैन एक. दोस्रो कुरा संसारमै हेर्नुभयो भने अहिले चाहिँ कस्तो भयो भने यहाँले करको कुरा गरिहाल्नुभयो भने यो फेडरल सङ्घीय संरचनामा अलि बोजिलो व्यवस्था भावनाले करको चाहिँ दरहरू उच्च हुन्छन्. तपाईँलाई मैले भने क्यानाडामा तपाईँको चाहिँ के छ भने 47% कर पर्दो रहेछ, होइन. अब अमेरिकामा पनि करको दर उच्च नै छ, त्यसै पनि उच्च उर्को छ, त्यहाँ पनि स्टेटको दर हेऱ्यो भने नि उच्च छ. अब सङ्घीय हिसाबले हेर्ने भने एउटा स्विजरल्यान्ड मात्रै अलिकति कमको करको दर कम भएको देश हो, अरू ठाउँमा करको दर स्वाभाविक ढङ्गले किन धेरै साधन स्रोत मागेपछि संहिता नभएकै देशमा पनि डेभलप कन्ट्रीमा सिङ्गापुर र कतार बाहेक अरूमा त कर यसो छ, त्यसमा नर्विक कन्ट्रीहरूमा त धेरै माथि छ है करको दर. तपाईँको हेरौँ न, अब नर्विक कन्ट्रीहरूको रेभेन्यू जिडिपी रेसियो 57% छ, होइन, अमेरिकाको 37% छ है. अब त्यस कारणले गर्दा यो करको दरलाई, अनि अर्को मैले भन्न खोजेको के भने कर चाहिँ भोलि हामीले उत्पादन बढाउन सक्यौँ, हाम्रा साधन र स्रोतको उपयोग गर्न सक्यौँ, प्रादेशिक संरचनाभित्र भए बसेर सन्तुलित ढङ्गले उत्पादन बढाउन सक्यौँ भने चाहिँ नि केन्द्रीय करै बढाउने हो. केन्द्रीय कर भनेको आयकरै बढाउने हो, कर्पोरेट ट्याक्सै बढाउने हो. त्यसले के गर्छ भने जस्तो अमेरिकामा तपाईँको सोसल सेक्युरिटी ट्याक्स, इन्कम ट्याक्स, पर्सनल इन्कम ट्याक्स र सोसियल सेक्युरिटी ट्याक्सले गर्दा 81% कर त्यसले ओगट्छ. भन्सार चाहिँ जम्मा 6% मात्रै आउँछ त्यहाँ कोर करको, त्यस कारणले त्यहाँ उनीहरू चाहिँ यस्तो इन्डाइरेक्ट ट्याक्स
मा सेल्स ट्याक्स हरु चाहिँ छ त्यो किनभने त्यो फेडरल देश भएर पनि भ्यालुएट ट्याक्स नलागू नभएको देश चाहिँ अमेरिका हो त्यहाँ भ्याट छैन है सेल्स ट्याक्स हरु छ अब त्यसकारणले गर्दा करको माध्यमबाट भोलि एउटा ठाउँबाट अर्को ठाउँमा जाने साधनलाई रोक्छु भन्यो भने कम्पिटिटिभनेस कम भएर आउँछ त्यसकारण यी कुराहरु चाहिँ हामीले व्यवहार पनि संघीयता भनेको संविधानमा लेख्ने विषय मात्रै होइन हाम्रो व्यवहार पनि संघीय हुनुपर्छ संघीय व्यवहार भने एक अर्काको अस्तित्वलाई स्वीकार गर्ने एक अर्कालाई सम्मान गर्ने अन्तर सम्बन्धित भएर काम गर्ने र हाम्रो चाहिँ नि संघीय संरचना भनेको जर्मनीको जस्तो सहकारितामा आधारित संघीय संरचना हो त्यसमा पनि हाम्रो संविधान उल्लेख गरे अनुसार चाहिँ त्यसकारण यी कुराहरूलाई यी मर्महरूलाई हामीले ख्याल राखेर चाहिँ हामी जस्तो चाहिँ नि भनौँ न हरेक प्रदेश अहिले त प्रदेशले कानुन बनाउन सक्छ प्रदेशभित्र चाहिँ ल्याएर मौद्रिक उप ल्याउन सक्दैन त मौद्रिक नीति पो केन्द्रले बनाउँछ त त्यहाँ इन्डस्ट्रीहरूले ल्याउने वातावरण त उसले प्रदेश बनाउन सक्छ बनाइदिन सक्छ नि र हरेक प्रदेशले त्यस्ता खालका प्रतिस्पर्धा गर्न गयो भनेदेखि भोलि एउटा प्रदेशमा चाहिँ नि टुरिज्मको चाहिँ नि हब होला एउटा प्रदेशमा चाहिँ नि उसको चाहिँ हाइड्रो पावरको हब होला अर्को प्रदेशमा गएर चाहिँ तपाईँको चाहिँ नि यो एग्रो फार्मिङको हब होला चिनी मिलै चिनी मिल बन्न सक्ला यसरी आफ्ना आफ्ना चाहिँ नि के कम्पेरिटिभ एडभान्टेजेस भएका क्षेत्रहरू के छन् त्यहीलाई हेरेर अनि त्यसमा पनि एक अर्कोसित अन्तर सम्बन्धित गरेर अब एउटासित हाइड्रो पावर छ भने तिमी हाइड्रो पावर ल्यान्डमाबाट हामीलाई सहयोग गर हामीले चाहिँ सिमेन्ट उत्पादनबाट सहयोग गर्छौँ मैले यसमा भनेर यसमा जोड्दैछु डाक्टर साहब जस्तो रिसोर्समै प्रवेश गरौँ हजुर रिसोर्स मानौँ दोलखामा एउटा हाइड्रो पावर छ हजुर क्षेत्र प्रदेश नम्बर दुईमा जाने हो भने केही पनि छैन त्यो ओनरसिप केन्द्रमा हुन्छ कि सङ्घमा हुन्छ के अरे प्रदेशमा हुन्छ होइन त्यो चाहिँ के हुन्छ भने अब ठुला मेगा प्रोजेक्ट हाइड्रो पावरहरू चाहिँ केन्द्रमै हुन्छन् तिनीहरू होइन त्यसकारण तह हुन्छन् क्या तह हुन्छन् अब स्थानीय तहको छ कि प्रादेशिक तहको परियोजना छ कि केन्द्रीय तहको परियोजना छ कि एउटा प्रदेशभन्दा दुईवटा बढी प्रदेशमा विस्तारित हुने परियोजना छ यो प्रदेशमा चाहिँ सुरुङ छ अर्को प्रदेशमा हेड त्यसको चाहिँ नि पावर हाउस छ भनेदेखि दुईवटा भयो त्यस्ता प्रदेश के हुन्छन् राष्ट्रिय उसमा जान्छन् राष्ट्रिय राजमार्गहरू के हुन्छन् राष्ट्रिय चाहिँ नि उसमै जान्छन् त्यस कारणले गर्दाखेरि त्यसको चाहिँ तर जहाँ छ त्यसमा चाहिँ रोयल्टीहरू कलेक्सन गर्छ त्यो रायल्टी चाहिँ के गर्छ भने केन्द्रले बाँड्छ फेरि केन्द्रले बाँड्छ भिएटी लगाउने अधिकार हुन्छ कि हुँदैन भिएटी भनेको चाहिँ केन्द्रले लगाउने केन्द्र मात्रै हुन्छ केन्द्र यसको रेसियो के छ जस्तो मानौ इन्कम ट्याक्स केन्द्रले 25% अहिले चलिरहेको छ प्रदेशले त्यसमा कति पर्सेन्टसम्म लोकल ट्याक्स लाउन सक्छ होइन यति भनेर अहिलेसम्म संविधानले लेख्या छैन होइन संविधानले त्यो लेख्या छैन संविधानले के भनेको छ यो ट्याक्स लगाउने भनेर भनेको छ त्यो त के छ भने प्रदेश र केन्द्रीय उसमा ल्याएर कति के हुन्छ भने म्याक्रो इकोनोमीमा असर पर्ने कुरामा उसले ट्याक्स लगाउन खोज्यो भने केन्द्रीय चाहिँ नि युनियनकै चाहिँ नि सभाबाट पारित गराउनु पर्छ उसले चाहिँ आफै लगाउन पाउँदैन तर केन्द्रले लगाउँदाखेरि पनि त्यो अर्थतन्त्रको चाहिँ समष्टिगत अर्थतन्त्रभित्रका सूचकमा प्रभाव पार्ने भयो भनेदेखि चाहिँ उनीहरू बसेर सरसल्लाह गरेर लगाउनु पर्ने हुन्छ त्यसमा चाहिँ नि स्थानीय वित्तीय आयोग हुन्छ यो हाम्रो संविधानको धारा 250 प्राकृतिक स्रोत राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग भनेर राखेका छ यद्यपि त्यो प्राकृतिक स्रोत र वित्तीय आयोग फरक बनाउनु पर्थ्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस त्यो छ होइन हामी कहाँ चाहिँ एउटै बनाइयो त्यसले भोलि अलिक गन्जागोल चाहिँ सृजना गर्छ कि जस्तो लागेको छ मलाई त्यो जुरिस्डिक्सनको कुरा र त्यसको जब स्पेसिफिकेसन नै फरक छ हेर्नुहोस् होइन र त्यो बेलै संविधानलाई फाइनल गर्ने बेलामा मैले धेरै चाहिँ नि प्रभावशाली नेताहरूलाई त्यो ड्राफ्ट बनाएर पनि दिएको थिएँ उहाँहरूले सहमत पनि हुनुहुन्थ्यो तर अन्य विषयले गर्दा त्यसलाई पारित गर्न सकिएन भन्नुभयो भोलि मलाई लाग्छ त्यो दुईवटा छुट्टिन्छ तर त्यसले के गर्छ भने सूत्रहरू निर्माण गर्छ आधारहरू खडा गर्छ त्यसले त्यो साधनको बाँडफाँड कसरी गराउने करका दरहरू कुन कहाँनिर लगाउन त्यस कारण कानुन बनाउनै बाँकी छ हामीले त्यहाँ कानुन नबनाइकन अब अहिले हुन त स्थानीय तहकोलाई चाहिँ स्वायत्त शासन ऐन जुन छ चाहिँ नि स्थानीय स्वायत्त शासन ऐनले चाहिँ नि हिजोको व्यवस्था अनुसारकै अधिकारहरू चाहिँ दिएछ स्थानीय तहलाई तर प्रादेशिक तहको त अहिले निर्वाचनै भएको छैन निर्वाचन नभई व्यवस्था त्यहाँको प्रादेशिक सभा नै छैन सभा नै नभई कानुनै बनाउनु पाएन उनीहरूले होइन त्यस कारणले गर्दा यो कुराहरूले चाहिँ के हुन्छ भने त्यो
त्यसमा एउटा व्यवस्था भोलि हुन सक्छ केन्द्रहरू गरेर बसेर कस्तो हुन्छ भने यो बाँडफाँडको व्यवस्था हो कि इन्टर गभर्नमेन्ट ट्रान्सफरबाट जान्छ त्यो केन्द्रले नै उठाइसकेपछि त्यो आयोगले वित्तीय आयोगले के भनिदिन्छ भने यो बाँडफाँड चाहिँ केन्द्रमा उठेको पैसा बाँड्ने चाहिँ तरिका यो हो भनेर उसले भनिदिन्छ हो त्यो आयोगै बनाएको छैन त्यो आयोग नबनिकन त्यस कारण हाम्रो अहिलेको चाहिँ म कहिलेकाहीँ के भन्छु नेपालको चाहिँ नि दुईवटा कुरा भन्छु म नेपाल सङ्घीय होइन अर्धसङ्घीय हो अहिले भन्छु किनभने सङ्घीयमा प्रवेश यसले चाहिँ अभ्यासमा गएको छैन सङ्क्रमणकालीन अवस्था छ नेपाल अर्ध लोकतान्त्रिक देश हो भन्छु म कहीँ स्थानीय तहको निर्वाचन नै नभए असली लोकतन्त्रको चाहिँ नि अभ्यासै हुँदैन प्र्याक्टिस हुँदैन त्यस कारणले गर्दा दुइटै हाम्रा चाहिँ अर्ध हुन् भनेर भन्छु म यो वास्तविक कुरा पनि हो त्यस कारणले गर्दा यी सबै कुरालाई चाहिँ हामीले हेर्न सकेनौँ भनेदेखि चाहिँ के हुनसक्छ भने अब कहिलेकाहीँ के हुन्छ भने तपाईँको अहिलेको हिसाबले हेर्ने भने सबभन्दा ठुलो बलियो कुन देखिन्छ तिन नम्बर प्रदेश त्यसपछि दोस्रो दुई नम्बर प्रदेश त्यसपछि तिन नम्बर प्रदेश हो कि होइन के अरे दुई नम्बर होइन एक नम्बर त्यसपछि तिन नम्बर एक नम्बर र चार नम्बर प्रदेश बलियो देखिन्छन् अब दुई नम्बर प्रदेशलाई हेऱ्यो भने कतिपय कुरामा बलियो त छ तर प्राकृतिक स्रोत र साधन छैन प्राकृतिक स्रोत र साधनको दृष्टिकोणले खास गरी टुरिज्मको डेभलपमेन्टको हिसाबले गर्ने हाइड्रो पावर डेभलप गर्ने यो के अरे भन्छ त्यस्ता परियोजनाहरू निर्माण गर्ने हिसाबले तर के छ भने त्यसो हुँदैमा अत्तालिनुपर्ने चाहिँ होइन फेरि हामीले कोअर्डिनेसन मिलाउन सक्यौँ भने होइन छ त्यस कारणले यी सबै कुरालाई ख्याल गरिएन भने चाहिँ तपाईँलाई विश्वका धेरै चारवटा देशहरू चाहिँ नि यो सङ्घीयताबाट पछि चाहिँ नि एकात्मक देशमा फर्किया पनि छन् तपाईँ कुनै बेला थाहा छैन तपाईँलाई भनौँ मलेसिया र सिङ्गापुर पनि एउटै देश एउटै सङ्घमा थिए होइन अब यो युरोपियन युनियन पनि एकाको सङ्घ भोलि अन्तिममा गएर सबै देशको एउटा सङ्घ बनाउने हिसाबले नै आएको होइन तर अन्तर्राष्ट्रिय परिवेशले राजनीति मान्छेको चेतनाले मान्छेमा आएको संवेदनशीलताले नयाँ घटनाहरूले त्यसलाई के गरिदिन्छ निर्देशित गरिदिन्छ र त्यो कुराहरूमा हिजो जुन ढङ्गले आयो त्योभन्दा फरक हुनसक्छ डाक्टर साहब हामी लघु समय सकिन लागेको छ हामी अन्तिममा छौँ अब यसलाई समअप गरिदिनुहोस् अहिले संविधान यहाँले भने जस्तै मुलुकै अर्धसङ्घीयता अब के भन्ने अब डेभलप भन्ने नि अर्ध डेभलपै छौँ हामी अब कार्यान्वयनको चुनौतीहरू छँदैछन् अब डेमोक्रेटिक हिसाबले नि अर्ध डेमोक्रेटिक क्वेसन के हो भने अहिले केन्द्र अथवा प्रदेश जे भने पनि सबै एउटै छ अहिले केन्द्र नै छ यो बेला र यो ट्रान्जिसन फेज संविधान कार्यान्वयनको अझै टाइम धेरै नै लाग्ला जस्तो देखिया छ यो बेचमा राज्यले समाउनु पर्ने इन्डिकेटरहरू इन्डिकेटिभ जुन पर्सपेक्टिभहरू हुन्छन् त्यो के हुन्छ राज्यले कन्ट्रोल गर्ने र त्यो प्रदेश सभा बनिकन फेरि तिनीहरूले कानुन बनाएर लागू गरुन् जेलसम्मको रिसोर्सको धेरै माग तर सप्लाई गर्न सक्ने अवस्था हुँदाखेरि त्यसलाई म्यानेज गर्ने कसरी अब यसमा चाहिँ बहुत महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो अब एउटा कुरा के हुन्छ भने अघि मैले जुन सिनारियो दिएँ नि जस्तो 54% चाहिँ राजस्वबाट बिहोर्ने अरू चाहिँ विदेशी सहायता भनेपछि त यो क्रम त घट बढेर हामीले यदि राजस्व आर्जन गर्ने क्षमता बढाउन सकेनौँ राजस्वको आधार बढाउन सकेनौँ आय आर्जनका चाहिँ नि बाटाहरू खोज्न सकेनौँ भनेदेखि के हुन्छ भोलि त्यो अङ्क अझ तल जान्छ तल जान्छ 54-40 झर्दै जान्छ त्यसको अर्थ के हो भने हाम्रो संविधानले के भन्छ भने आत्मनिर्भर स्वतन्त्र र समृद्ध राष्ट्र बनाउँछु भनिएको छ हो कि तिनवटा शब्द प्रयोग गरिरहेको छ आर्थिक उद्देश्यमा तपाईँको लक्ष्य ल्याएको ठाउँमा तर त्यो कुरा त हाम्रो आपूर्ति हुँदैन त्यस कारणले त्यो पुरा नहुने हुनाले अब यसको लागि के हुन्छ भने रणनीतिक योजनाहरू चाहिन्छ पहिलो 2 वर्ष हामी यो ढङ्गले चाहिँ नि बढ्न आउँछौँ साधन र स्रोत यति माग भएर आउला अब हामीले पूर्ति गर्ने ठाउँहरू यो हुन् यसमा चाहिँ करका नयाँ आधारहरू खोज्न हामी यहाँनिर सक्छौँ आन्तरिक साधनहरू परिचालन ऋणहरू यहाँनिर परिचालन गर्नेछौँ वैदेशिक सहयोगहरू लिन सक्छौँ भने यो क्षेत्रलाई मात्रै हामी वैदेशिक सहयोग लिन्छौँ र यति लिन सक्छौँ र भन्ने अब आधार बढाउँदाखेरि दुईवटा कुरा हुन्छ एउटा चाहिँ करका दरहरू बढाउने भोलि हामीले करका दरहरू बढ्छ हेर्नु स्वाभाविक संघीयतामा गइसकेपछि करका दरहरू बढ्छन् तर करको दर बढाउने चाहिँ उपाय चाहिँ सजिलो हो तर त्यो घातक पनि हुनसक्छ किनभने त्यसले जनताको मनोविज्ञानलाई एउटा नकारात्मक प्रभाव पारिदिन्छ अर्को चाहिँ कुरा के हुन्छ भने समष्टिगत अर्थतन्त्र म्याक्रो इकोनोमीमा त्यसको कहिलेकाहीँ गलत असर हुन जान्छ त्यसको त्यसले लगानीलाई प्रभावित पारिदिन्छ बुझ्नु भएन उत्पादनलाई प्रभावित पारिदिन्छ उपभोगलाई प्रभाव पारिदिन्छ त्यस कारणले यो कुरालाई ख्याल गरेर अब त्यसको लागि के गर्नु पर्यो त अब भन्दा अहिले हाम्रो चाहिँ
तपाईले हेर्नु भयो भने स्थानीय तहले अहिलेको है अनि संक्रमण कालमा छ स्थानीय निर्वाचन नभएको अवस्थामा स्थानीय तहको कुल बजेटको स्वरदरमा 20 देखि 24% सम्म चाहिँ स्थानीय साधनले भ्याएको छ नगरपालिकाको हेर्ने हो भने चाहिँ अलि माथि उच्च छ 40% भ्याएको छ गाउँ विकास समितिहरुको त जम्मा 8% मात्रै सबै केन्द्रले दिनु पर्छ र नगरपालिकाहरुको नि कतिपय 8-10 वडाको चाहिँ 7% 5% मात्रै भ्याएको अवस्था छ तर यो कुरा चाहिँ एउटा अहिलेको परिस्थिति मात्रै भन्या भोलि चाहिँ नि संहितामा आइसकेपछि राजस्वका अधिकारहरु पाएको छ उसले त्यसको परिचय तर राजस्व अधिकार पाइसकेपछि त्यसको राजस्व बढाउनलाई त के चाहिँ पर्यो त्यसको संरचना चाँडोभन्दा चाँडो निर्माण गर्न पर्यो कानून चाँडोभन्दा चाँडो बनाउन पर्यो जनशक्ति चाँडोभन्दा चाँडो त्यहाँ रिपोर्ट गर्न पर्यो प्रविधि पठाउन पर्यो भने कि ती क्षेत्रहरुको क्यापसिटी बिल्ड अप गर्न चाहिँ सरकारले मुख्य ध्यान दिनु पर्छ त्यसो गरे भने के हुन्छ उनीहरुले आफ्नो आन्तरिक राजस्व पनि बढाउँदै जान्छन् संघीयतामा एउटा चाहिँ डर कानेरी हुन्छ भने राजस्वमा स्थानीय तहमा भएको स्थानीय तहमा नेता को हुन्छ सरकार कसले चलाउँछ स्थानीय नेताहरुले चलाउँछ नि तर उनीहरु कर बढाउने कुरामा चाहिँ के हुन्छ भने भोटरहरु रिसाउँछ भनेर हतपति कडा बन्न चाहदैन त्यसकारण एस्ता खास गरी ठूला करहरु मूल्यवर्धित कर जस्ता कुराहरु एउटा म्याक्रो इकोनोमिकको हिसाबले अर्को चाहिँ त्यो कारणले गर्दाखेरि पनि केन्द्रमा राख्या हो संसारमै त्यो भएको हो यो यथार्थ कुरा हो र त्यसकारणले गर्दा कहिलेकाहीँ के हुन्छ भने तलबाट उठाइ चाहिँ तलबाट दिने मूल्यवर्धित कर पनि उठाइ चाहिँ तलबाट दिने तर चाहिँ नि त्यसको खातामा हाल्ला नि इन्टरसेक्ट बनाएर 2% तिमीले पाउने बाँकी चाहिँ माथि आउने भनेर जस्तो अमेरिका कतिपय देशहरूमा त्यस्तो प्र्याक्टिस पनि छ भनेपछि दुइटैको खातामा सँगसँगै जाने बाँडफाँड हुने यस्ता खालका मेकानिजमहरू पनि भोलि डेभलप चाहिँ गर्न सकिन्छ तर अहिले यहाँले भन्नुभयो संक्रमणकालीन अवस्थाको लागि चाहिँ हाम्रा साधन र स्रोतहरू के छन् माग हुने अवस्था के छ माग कुन दरमा वृद्धि हुन्छ साधन र स्रोत कुन वृद्धि दरमा वृद्धि हुन्छ आउँदा 5-7 वर्षको 10 वर्षको एउटा सिनारियो निकालेर त्यो त्यसलाई परिपूर्ति गर्नको चाहिँ वैकल्पिक स्रोतहरू के हुन सक्छन् सीमान्त स्रोतहरू के हुन सक्छन् अहिलेको केही साधनलाई कहाँनिर बढोत्तरी गर्न सकिन्छ नयाँ स्रोतहरू के खोज्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ अलि अभ्यास चाहिँ गर्नुपर्छ हस् धन्यवाद डाक्टर साहब नमस्कार धन्यवाद दर्शकबिन हामीले संघीयतामा अर्थव्यवस्था कस्तो हुनुपर्छ रिसोर्स बाँडफाँडको हिसाबले अथवा केन्द्रको अधिकार र प्रदेशको अधिकारको हिसाबले केही मुद्दाहरू उठाउने र त्यसको चाहिँ जिज्ञासाको समाधान खोज्ने प्रयास गऱ्यौँ यो प्रयास हाम्रो जारी रहनेछ अहिलेलाई बिदा चाहन्छु नमस्कार दिस प्रोग्राम इज स्पोन्सर्ड बाई होटल नेपालय ठमेल काठमाडौँ